फलको इच्छा छोडेर कर्ममा ध्यान दिनुहोस्। श्रीकृष्णले गीतामा भन्नुहुन्छ कि मानिसले फलको इच्छा छोडेर कर्ममा ध्यान दिनुपर्छ। हामी जस्तो कर्म गर्छौँ त्यस्तै फल हामीलाई मिल्नेछ। त्यसैले हामीले सधैँ राम्रो कर्म गर्नुपर्छ। स्वयंको आकलन गर्नुहोस्। श्रीकृष्णको अनुसार व्यक्तिलाई आफैभन्दा बढी कसैले जान्नु सक्दैन, त्यसर्थ स्वयंको आकलन गर्नु अति जरुरी छ। जो व्यक्तिले आफ्नो गुण र कमीको बारेमा जान्दछ उसले आफ्नो व्यक्तित्वको निर्माण गरेर हर काममा सफलता प्राप्त गर्न सक्छ। मनलाई नियन्त्रणमा राख्नुहोस्। हाम्रो मन नै हाम्रो दुःखको कारण हुन्छ। श्रीकृष्ण भन्नुहुन्छ कि जो व्यक्तिले आफ्नो मनलाई काबुमा राख्न सक्छ ऊ मनमा उत्पन्न हुने बेकारको चिन्ता अनि इच्छाहरूबाट पनि मुक्त हुन्छ, साथै उसले आफ्नो लक्ष्यहरूलाई पनि सजिलै प्राप्त गर्न सक्छ। क्रोधलाई काबुमा राख्नुहोस्। क्रोधको कारण मानिस आफ्नो नियन्त्रण गुमाउने गर्छ अनि आवेशमा आएर गलत कार्यहरू गर्ने गर्छ। यहाँसम्म कि कहिलेकाहीँ रिसको कारण मानिस आफ्नै अहित गरी पठाउँदछन्। श्रीकृष्ण सम्झाउनुहुन्छ कि हामीले हाम्रो क्रोधलाई नियन्त्रणमा राख्नुपर्छ। क्रोध आएको खण्डमा हामीले हाम्रो मनलाई शान्त राख्ने कोसिस गर्नुपर्छ। स्पष्ट दृष्टिकोण राख्नुहोस्। श्रीकृष्णको अनुसार मानिस कहिले पनि सन्देह या शङ्काको स्थितिमा बस्नु हुँदैन। जो व्यक्ति सन्देह या शङ्कामा रहन्छ उसको कहिले पनि भला हुन सक्दैन। जीवनमा स्पष्ट दृष्टिकोण हुनु अति जरुरी छ।